यस कार्यक्रमका अध्यक्षगण, पार्टी केन्द्रीय कमिटीका सदस्य लगायत सम्पूर्ण अतिथिगणहरू र कार्यक्रममा सहभागी सबै प्रियगणहरू, अभिवादन। यहाँहरू सबैलाई हाम्रा आगामी चाडपर्वहरूका सन्दर्भमा हार्दिक शुभकामना छ। राम्रोसँग चाडपर्वहरू मनाउन सक्नुहोस्, खुसीका साथ रमाएर चाडपर्वहरूमा रहन सक्नुहोस्, यही शुभकामना दिन चाहन्छु। जहाँसम्म पार्टीको कुरा छ, उनीहरूले धेरैले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। अहिले हामीले दुईवटा कुरा गर्नुपर्छ। एउटा त हामीले किन विद्रोह गर्नु पर्यो, विद्रोह गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता किन पर्यो भन्ने विषय छ। दोस्रो, अब हामी कस्तो पार्टी बनाउँछौँ, हामीले बनाउन खोजेको पार्टी कस्तो पार्टी हुनेछ, यो विषयमा चर्चा गर्नुपर्ने बेला हो। अब यहाँको समय पनि घटिसकेको छ। दौडा दौडको यो शनिबार त सम्पर्क मञ्चले त भात पनि खान नदिने स्थिति हुँदो रहेछ। बिहानदेखि अहिले तपाईँको चौथो हो, अझै दुई ठाउँ जानुपर्ने छ। कति भ्याउने हो थाहा छैन। यसको गरेर कस्तो कति प्रभावकारी कार्यक्रम हुन्छ, यो पनि मलाई चाहिँ अलि त्यति धेरै प्रभावकारी हुन्छ जस्तो लागेन। र यो दसैँ आइरहेको बेलामा शुभकामना आदान प्रदान कार्यक्रम नगरौँ भन्न पनि मिलेन फेरि। अब घटस्थापनापछि घर घर जाने होला। त्यसो भएर शुभकामना मात्रै दिनुपर्ने स्थितिमा छौँ। तबै नथोरै किन हामीले विद्रोह गऱ्यौँ, हामी कस्तो पार्टी बनाउँछौँ भन्ने बारेमा कुराहरू बिचमा केही कुरा राख्न चाहन्छु। हामीले कम्युनिस्ट पार्टी बनाएका थियौँ, जनताको निम्ति काम नगर्ने पार्टी बनाएका थियौँ। जनताले मत दिएर सरकार बनाएपछि जनताका निम्ति काम गर्ने पार्टी बनाएका थियौँ र जनतासँग हामीले काम गर्छौँ भनेर मत मागेर सरकार बनाउने त अभिमत प्राप्त गरेका थियौँ। तर जब सरकार बन्यो, सरकार पनि बलियो सरकार बन्यो, दुईटै बहुमत करिब प्राप्त गरेको सरकार बन्यो। त्यो सरकारले जनताले अपेक्षा गरेका काम नगरेको मात्रै हो। पार्टीका नीति सिद्धान्त विचार कार्यक्रम कार्यनीति केही पनि बोकेन। हुँदा पार्टीले अगाडिका सिद्धान्तहरूबाट एकदमै धेरै टाढा गएका, जसलाई हामी दक्षिणपन्थी अवसरवाद भनिरहेका छौँ। कम्युनिस्ट पार्टी मार्क्सवादी पार्टी हो। एउटा मार्क्सवादी पार्टी, एउटा कम्युनिस्ट पार्टीमा कम्तीमा पनि 5वटा कुरा हुनुपर्छ, कम्तीमा 5वटा। त्यसका मार्क्सवादका मूलभूत सिद्धान्तहरू 5वटा सिद्धान्त छन्, 5वटा धारणाहरू भनिन्छ। पहिलो कुरा, कम्युनिस्ट पार्टी हुनका निम्ति त्यो पार्टीको विश्व दृष्टिकोण द्वन्द्वात्मक र ऐतिहासिक गतिवादी हुनुपर्छ। त्यो भनेको सारा संसारलाई, देश दुनियाँलाई गतिशीलतामा हेर्ने र प्रगतिको प्रक्रियामा हेर्ने। यो सारा विश्व ब्रह्माण्ड गतिशील छ र प्रगतिको प्रक्रियामा छ, परिवर्तनको प्रक्रियामा छ, त्यो निरन्तर परिवर्तनशील छ भनेर हेर्ने त्यो दृष्टिकोण हुनुपर्छ। समाजको रूपान्तरण गर्ने दृष्टिकोण हुनुपर्छ। दोस्रो कुरा, कम्युनिस्ट पार्टी हुनका निम्ति समाज बदल्ने दृष्टिकोण हुनुपर्छ। देशको समाज बदल्दाखेरि पनि श्रमजीवी वर्गको पक्षमा बदल्ने हुनुपर्छ। परिवर्तनको अगुवा हुनुपर्दछ कम्युनिस्ट पार्टी, र त्यो परिवर्तन श्रमजीवी जनताको पक्षमा हुने गरी त्यो परिवर्तनको अगुवाई गर्नुपर्छ कम्युनिस्ट पार्टीले। तेस्रो कुरा। चौथो कुरा, कम्युनिस्ट पार्टीले मुलुकको सार्वभौम सत्ता जनतामा निहित छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ र त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। र पाँचौँ कुरा भनेको कम्युनिस्ट पार्टीले आफूले बोकेका सिद्धान्तलाई व्यवहारमा उतार्नुपर्छ, व्यवहारमा लागू गर्नुपर्छ। यी 5वटा कुरा केपी ओलीले नेतृत्व गरेको गुटमा रहे। नेकपा एमालेलाई केपी ओलीको गुटमा परिणत गरियो। एकता हुनुभन्दा अगाडि, माओवादी केन्द्रसँग एकता हुनुभन्दा अगाडि अलिअलि बाँकी थियो एमालेको सिद्धान्त, सङ्गठन, कार्यशैली, कार्यपद्धति अलिअलि बाँकी थियो। माओवादीसँग एकता गरिसकेपछि त्यहीबाट भत्किन थालेको थियो। एकता गर्न यद्यपि नौ पछि नि भत्काउन थालेको थियो, तर पनि एकता हुनुभन्दा अगाडिसम्म अलिअलि थियो। हामी त्यहाँ सङ्घर्ष गर्दै थियौँ, लडाइँ गर्दै थियौँ वैचारिक हिसाबले।
माओवादीसँग एकता गरिसकेपछि हामीले फरक खालको स्थिति भन्नुभयो र जब अदालतले हाम्रो एकता भङ्ग गरिदियो र पूर्व अवस्थामा पुग्ने भनेर भन्यो त्यसपछि एमाले भने एमाले रहेन। त्यही नै विघटन पार्टी एकता गर्दाखेरि जसरी एमालेलाई हामीले चाहिँ विघटन गरेको थियो, दुईवटा पार्टीलाई विघटन गरेर हामीले नयाँ पार्टी बनाएका थियौँ। एमाले पुनर्गठित हुँदै भएन। हामीले पुनर्गठनको अभियान चलाउने भन्यौँ, सकेसम्म एकै ठाउँमा रहेर नेकपा एमालेको पुनर्गठन गरौँ भनेर हामीले प्रयत्न गऱ्यौँ। यहाँ धेरै कमिटीहरू सायद 2077को 4/5 गते सालेगाउँमा हामीले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी उनीहरू हुनुहुन्छ। हामी सबैले एक ठाउँ बसेर भन्यौँ कि अब नेकपा एमालेलाई पुनर्गठन गर्नुपर्छ र पुनर्गठन मात्रै होइन रूपान्तरण पनि गर्नुपर्छ। अहिलेको अवस्थाबाट यो मुलुकको नेतृत्व गर्न सकिँदैन। त्यसो भएर नेकपा एमालेलाई पुनर्गठन गरौँ र रूपान्तरण गरौँ भन्ने कुरा हामीले बोलेको थियौँ। सँगसँगै हामीले आजको अवस्थामा जनताको बहुदलीय जनवाद मात्र सीमित रहेर पुग्दैन। जनताको बहुदलीय जनवादका मूल्य मान्यताको रक्षा र विकास गर्दै समाजवादको दिशामा अगाडि बढ्ने त्यो कार्यविधि त्यो कार्यदिशा बोकेर हामी अब जानुपर्छ भनेर हामी भन्यौँ। त्यो प्रयत्न हामीले गऱ्यौँ तर त्यो हाम्रो प्रयत्न सफल हुन सकेन। एउटा पक्ष निरन्तर रूपमा यो दिशामा जान चाहेन, त्यसले जनताको बहुदलीय जनवादलाई भोग्न पनि चाहेन, त्यसले एमालेलाई पुनर्गठन गर्न पनि चाहेन, रूपान्तरण गर्ने त कुरै भएन। त्यस्तो अवस्थामा हामीले यो साँच्चै मार्क्सवादी दृष्टिकोण अनुसारको कम्युनिस्ट पार्टी निर्माण गर्ने भने अब त्यहाँ बसेर सम्भव छैन। एमाले पुनर्गठितै भएन भनिसकेपछि खालि केपी ओलीको भोट मात्रै रह्यो। अब केपी ओलीको भोट जहाँ उनीहरू मार्क्सवादको पनि अस्तित्व छैन, जहाँ जनताको बहुदलीय जनवाद छैन, जहाँ नेपाली जनताका निम्ति काम गर्ने अठोट छैन, त्यहाँ रहेर यो सम्भव छैन। त्यसले गर्दाखेरि हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई बचाउनका निम्ति नयाँ ढङ्गले सङ्गठित हुन जरुरी छ भन्ने निष्कर्ष निकाल्यौँ र यो विद्रोहको बाटो हिँड्ने अठोट गऱ्यौँ र हिँडिरहेका छौँ। मैले जनताको बहुदलीय जनवाद पनि त्यहाँ रहेन भनिरहँदा अहिले पनि गोदावरीमा केही मान्छेहरू भट्टाइरहेका छन्। हाम्रो मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो, तर उनीहरूको त्यो भट्टाइ नपुग्यो। जब मन्त्रको रूपमा जपेका मात्रै छन्, त्यसलाई व्यवहारमा उतार्ने काम चाहिँ उनीहरूले कहिले पनि गरेन। अहिले पनि उनीहरूसँग जनताको बहुदलीय जनवादका 3टा विशेषता, यद्यपि त्यसको व्यापक रूपमा चर्चा गर्नलाई अलिकति समय चाहिन्छ, अहिले म त्यो गर्न सक्दिनँ। त्यसका 4वटा आयाम छन्। त्यसको दार्शनिक सैद्धान्तिक आयाम छ, एउटा राजनीतिक आयाम छ, एउटा आर्थिक आयाम छ, एउटा सामाजिक सांस्कृतिक आयाम छ। 4वटा आयाम छ। मैले विद्यावारिधीको निष्कर्षमा 4वटा आयामको चर्चा गरेको छु। मेरो विद्यावारिधीको थेसिसको निष्कर्षमा उनीहरूले अब त्यो सिधै प्रकाशित गरौँ भनेर म चाहिँ साथीले हेर्नु पाउनुहुन्छ भविष्यमा। आज पनि एउटा पुस्तक उनीहरूले विमोचन गर्नुभएको छ। साह्रै राम्रो पुस्तक हो यो, रेलिङको जीवनी, राहुल साङ्गेतियाले लेख्नु भएको राम्रो पुस्तक हो। अहिले अनुवाद गर्नुभयो, छाप्नु भएको छ, प्रकाशित गर्नुभएको छ, विमोचन गर्नुभएको छ। राम्रोसँग शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र उनीहरूलाई पढ्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। कसरी सङ्घर्ष गर्छन् नेताहरूले, कस्तो जीवन बाँच्छन् क्रान्तिकारी नेताहरू, त्यसबाट सिक्न सकिन्छ। यस्ता प्रकाशनहरू पनि गर्नु जरुरी छ, अध्ययन पनि गर्नु जरुरी छ। किनभने कम्युनिस्ट आन्दोलन भनेको विचारले चल्ने आन्दोलन, लाठी मुरुले चल्ने आन्दोलन होइन। कम्युनिस्ट विचारले चल्ने हो, सिद्धान्तले चल्ने हो, विधिले चल्ने हो, पद्धतिले चल्ने हो। त्यस्तो आन्दोलन निर्माण गर्न खोजिएको हो कम्युनिस्ट आन्दोलन निर्माण गर्दाखेरि, कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि। पुष्पलालले जति बेला नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको अगुवाई गर्नुभएको थियो, त्यति बेला उहाँले भन्नुभएको थियो अरू पार्टी र कम्युनिस्ट पार्टीको बिचको भिन्नता के हो, यो प्रश्न गर्दै उहाँले आफै भन्नुभएको थियो। अरू पार्टीहरू सम्झौताका साधन हुन्, कम्युनिस्ट पार्टी वर्ग सङ्घर्षको साधन। अरू पार्टीहरू नेता प्रधान हुन्छन्, कम्युनिस्ट पार्टी नीति प्रधान हुन्छ। आज त्यो दुवै चिज केपी ओलीले नेतृत्व गरेको गुटमा रहेन। न त्यहाँ नीति छ, त्यो नीतिको कुनै अर्थ छैन। त्यहाँ खालि केपी ओली जिन्दाबाद, केपी बा जिन्दाबाद, पानी खाने बोतलमा पनि केपी ओलीको फोटो। अब अन्यत्र छोडौँ, अब हामीले बिछाएका यी कार्पेटहरूमा पनि केपी ओलीको फोटो हुनेछ। केही दिनपछि सायद त्यही चाहिँ उहाँलाई खुसी लाग्नेछ। हाम्रा यो वासरुम भन्छौँ नि आजभोलि होइन, त्यहाँ जाँदाखेरि पनि केपी ओली नै देखिनु पर्नेछ। सायद उहाँलाई त्यो बाटोमा उहाँ हिँड्नुहोस्, त्यसका निम्ति हाम्रो शुभकामना छ। तर हाम्रो बाटो फरक बाटो। हामी दुनियाँ बदल्न चाहन्छौँ। हामी व्यक्ति पूजा गऱ्यौँ,
विधिमा चल्न चाहन्छौँ, हामी विचारमा चल्न चाहन्छौँ, व्यक्तिमा होइन। व्यक्तिका निम्ति हो, समाजका निम्ति विचार बोकेर अगाडि बढ्ने, त्यो दिशाको अनुसार आन्दोलनको दिशा। जनताको बहुदलीय जनताले तीनवटा विशेषताहरू जनताको बहुदलीय जनता। पहिलो कुरा विचारको विविधतालाई स्वीकार गर्ने, अंगीकार गर्ने र सम्मान गर्ने। तपाईँहरू ख्याल गर्नुहोला, विचारको विविधतालाई, विचार विविध हुन्छ। तपाईँ हामी एउटै पार्टीमा छ, सबै कुरा मिल्दैन, फरक हुन्छ। मूल कुरा एउटै हुन्छ, तर त्यसलाई बोकेर हिँड्दाखेरि पनि त्यसको व्याख्या गर्ने तरिका फरक हुन सक्छ, त्यसको लागू गर्ने तरिका फरक हुन सक्छ। मार्क्सवाद एउटै सिद्धान्त हो, एउटै विज्ञान हो। रुसमा फरक भन्दै लेनिनले रुसमा छुट्टै ढङ्गले लागू गरे, मार्क्सिस्टहरूले चीनमा छुट्टै ढङ्गले लागू गरे, होल्स्किनहरूले भियतनाममा छुट्टै ढङ्गले लागू गरे, किमसिङहरूले कोरियामा छुट्टै ढङ्गले लागू गरे। विभिन्न मुलुकमा विभिन्न ढङ्गले लागू गर्छ। नेपालमा पनि हामीले हाम्रो विशिष्ट अनुसार लागू गर्छौँ भनेर त्यो मलाई मात्रै भन्नुभएको होइन। पुष्पलाल स्वयंले, जसले नेपालमा मार्क्सवादको प्रवेश गराउनु, नेपालमा मार्क्सवाद प्रवेश गराउने पहिलो व्यक्ति पुष्पलाल। नेपाली भाषामा मार्क्सवादी रचना सिर्जना गर्ने पहिलो व्यक्ति पुष्पलाल। उहाँले नै मार्क्सवाद एउटा गतिशील विज्ञान हो र विशिष्ट परिस्थिति अनुसार विशिष्ट ढङ्गले लागू हुन्छ, लागू गर्नुपर्छ। हाम्रो नेपालको परिस्थिति जस्तो छ त्यही हिसाबले हामीले नेपालमा मार्क्सवाद लागू गर्ने हो भनेर भन्नुभयो। पुष्पलालले नै भन्नुभयो। मदन भण्डारीले मात्रै आएर भन्नुभएको होइन। मदन भण्डारी त पुष्पलालको चेलो भएको नाताले, उहाँको साँच्चै असल अनुयायी भएको नाताले मदन भण्डारीले त्यसको व्याख्या गर्नुभयो, विस्तृत रूपमा व्याख्या गर्नुभयो कि चेतनाको ढङ्गले मार्क्सवादको प्रयोग गर्ने भनेको के हो भनेर त्यो बेला उहाँले भन्नुभएको छ। विचारको विविधतालाई स्वीकार गर्नुपर्छ। समाजमा विचारको विविधता छ, पार्टीभित्र पनि विचारको विविधता हुन्छ, राजनीतिमा पनि विचारको विविधता हुन्छ। त्यो विविधतालाई स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अंगीकार गर्नुपर्छ। पहिलो कुरा केपी ओली फरक विचार सुन्न चाहनुहुन्छ। फरक विचार राख्नेहरूको हालत के भइरहेको छ? वामदेवले केन्द्रीय कमिटीमा गएर बोल्छु भनेर बोल्न पाएपछि पार्टी राजीनामा दिनु पर्यो। घनश्याम भुषाल अहिले पनि फरक मत राख्ने कोसिस गर्दै हुनुहुन्छ। त्यहाँ नसकेपछि बाहिर आएर एमालेको जीवन सामूहिकता थियो, त्यो सकिएपछि अब सकियो भनेर फेसबुकमा स्ट्याटस हेर्न बाध्य हुनुहुन्छ। यो हालत त्यहाँ हुन्छ। केपी ओली कहाँ हुने हालत त्यस्तै हो। यो हामीले बुझेर नै यो काम लाग्दैन भनेर अब यसबाट विद्रोह गरी अगाडि बढ्नु जरुरी छ भनेर भनेको। दोस्रो, जनताको बहुदलीय जनताले भनेको विधि पद्धतिलाई अगाल्नुपर्छ भन्ने। जहाँ पनि, पार्टीमा पनि, राज्यमा पनि, समाजमा पनि विधि अनुसार चल्यो भन्ने काम लाग्छ। परिवारमा पनि व्यक्तिको आकांक्षा अनुसार, व्यक्तिको इच्छा अनुसार स्वेच्छाचारी ढङ्गले चल्ने त्यो परिवार पनि चल्दैन, समाज पनि चल्दैन, पार्टी पनि चल्दैन, राज्य पनि चल्दैन, कहीँ पनि चल्दैन। त्यसले विधि र पद्धतिलाई मान्नुपर्छ भन्ने मान्यता हो जनताको बहुदलीय जनताको। त्यो आज केपी ओलीको छैन। उनी राज्य चलाउँदाखेरि निरङ्कुश ढङ्गले चलाउन खोजे, संविधानलाई मानेन, कानुनलाई मानेन, संविधानले कहीँ कतै स्थान नदिएको प्रतिनिधि सभाको विघटन गर्ने जस्तो असंवैधानिक काम गरे। अदालतले तिमीले असंवैधानिक काम गर्यो भन्दा पनि नटेर फेरि अर्कोचोटि पनि संविधानको प्रतिनिधि सभाको विघटन गरे। यही हो विधिलाई अस्वीकार गर्ने भनेको। संविधानको सर्वोच्चता भनेको छ जनताको बहुदलीय जनता। जनताको बहुदलीय जनताको एउटा मुख्य मान्यता संविधानको सर्वोच्चता। शङ्करको भोलि पढाउनु हुन्छ 14 विशेषता भन्दै खाए सायद कमलाहरूले पनि कतिले प्रशिक्षण लिनुभएको छ। आज कहाँ छ त्यहाँ 14 विशेषता? कहाँ छ विधिको? त्यहाँको संविधानको सर्वोच्चता कहाँ छ आज केपी ओलीसँग? विधिको शासन कहाँ छ आज केपी ओलीसँग? होइन, सकियो। सबै कुराहरू दिने अब अरू त हुँदा हुँदा केपी ओली मात्रै एकल अहिले गोदावरीको तामझाम देखिएको छ है। अरू त्यहाँ केही पनि छैन। केपी ओली भारतीय यस्तो कम्युनिस्ट पार्टीको छ। यो त व्यक्तिको एउटा व्यक्तिको कम्पनी हुनसक्छ। यस्तो कम्पनीमा पनि साझा छ, सेयरहोल्डरहरू छन् भने त त्यो त एउटा नियममा चल्छ नि, एउटा विधिमा चल्छ नि, विधानमा चल्छ नि। त्यहाँ त्यो पनि छैन। यस्तो हालत भएको छ। दोस्रो कुरा, तेस्रो, जनताको बहुदलीय जनताले भनेको जनपक्षीय आचरण गरेर भनेको। जनपक्षीय आचार व्यवहार हुनुपर्छ। कहाँ छ जनपक्षीय आचार? जनताको पक्षमा कति काम गर्यो? जनताको पक्षमा काम गर्यो कि भ्रष्टाचारीहरूको पक्षमा गएर काम गर्यो? भ्रष्टाचारीहरूलाई पस्ने काम गर्यो कि जनताको हितमा काम गर्ने काम गर्यो? हावादारी गफ गरेको छ,
पानी जहाज ल्याउँछु र रेल उडाउँछु भनेको छ। इन्डियालाई करोडौँ पैसा तिरेर ल्याएर चाहिँ त्यहाँ रेल ल्याए भनेर ल्याएर त्रिपालले थापे छोपेर राखेको छ। वर्षौँ भइसक्यो, त्यो पुरानो भइसक्यो, अहिलेसम्म चलेको छैन। त्यो पनि अहिलेको राणा शासनका पालामा चलेको जनकपुर जयनगर रेलमार्ग पुरानै हो। त्यसैलाई मर्मत गरेर चलाउने भयो, त्यो पनि चलाउन सकेको छैन। काम हालत त्यस्तो छ, गफ गरेर छ आकाश पातालका। यो हालत भइसकेपछि यो बाटोबाट अब सम्भव छैन। त्यस कारणले विद्रोह गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष हामी गरिरहेको। अब हामी के गर्छौँ, कस्तो बनाउन सक्दैछौँ भनेपछि हामी व्यक्तिवादी होइन विचारवादी पार्टी बनाउनेछौँ, नेतामुखी होइन नीतिमुखी पार्टी बनाउनेछौँ, नीतिमा चल्ने पार्टी बनाउनेछौँ, नीतिलाई केन्द्रबिन्दुमा राखेर चल्नेछौँ भनेर हामीले पनि गल्ती गरेर पनि व्यक्तिलाई केन्द्रमा राखेर काम नगरौँ। सबभन्दा पहिले उनीहरूसँग यो अनुरोध गर्न चाहन्छु, व्यक्ति प्रधान भयो भने हामी त्यही बाटो हिँड्छौँ, व्यक्तिलाई हाई गरेर थाल्नु हामी त्यही बाटो हिँड्छौँ। हो, व्यक्तिको भूमिका हुन्छ, भूमिकालाई सम्मान गर्नुपर्छ, यथोचित ढङ्गले सम्मान गर्नुपर्छ, पूजा गर्ने होइन, देवता मान्ने होइन। व्यक्ति देवता हुन सक्दैन, व्यक्तिले देवता सृजना गरेको व्यक्ति देवता हुन सक्दैन। व्यक्तिगत देवता मान्न थाल्छौँ हामी कम्युनिस्ट पार्टीबाट, कम्युनिस्ट आन्दोलनबाट विचलित हुन्छौँ, त्यो बाटोमा जानु। विधिलाई मान्दैनौँ हामीले कम्युनिस्ट पार्टी सिद्धाउँछौँ, त्यो बाटोमा जानु। विधि पद्धति र मापदण्डका आधारमा संस्थागत ढङ्गले चल्ने पार्टी कम्युनिस्ट पार्टी। अहिले हामी कहाँ पनि अलिकति चलिरहेको छ यो नयाँ ढङ्गले। त अब चाहिँ सिधा पासिङ गर्ने एकदम चाहिँ एक बेलामा ठुल्ठुला पद प्राप्त गर्न सकिन्छ कि भन्ने खालको एउटा त्यो देखिया छ। हेर्नुहोस्, यो ठिक छ, आकाङ्क्षा राख्ने कुरा मिठिक हो, तर आकाङ्क्षा पनि ठिकै खालका हुनुपर्छ, ठिकै ढङ्गले नै राख्नुपर्छ। त्यसरी गयो भने हामी सुरक्षित ढङ्गले अगाडि बढ्न सक्छौँ, नत्र भने दुर्घटना पनि हुन सक्छ। दुर्घटनाको बाटो हिँड्ने कि सुरक्षित ढङ्गले गन्तव्यमा पुग्ने भन्ने पनि प्रश्न आउँछ। त्यसबाट हामीले चाहिँ त्यो कसरी हो अगाडि बढ्नु भन्दाखेरि स्पष्ट विधि बनाउनु पऱ्यो, पद्धति बनाउनु पऱ्यो, मापदण्डहरू बनाउनु पऱ्यो, वैज्ञानिक मूल्याङ्कनका आधारहरू निर्माण गर्नु पऱ्यो। त्यसका आधारमा संस्थागत ढङ्गले चल्ने पार्टी बनायौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। हामीले बनाउनु खोजेको पार्टी चाहिँ त्यस्तो, त्यसका निम्ति हामीले नयाँ ढङ्गले जानु पर्यो। अब उही पुरानै तरिका हो कि केटी बाले गरे जस्तै अरू पनि अर्को बा जन्मिने, अर्को बाले त्यस्तै गर्ने हो, लगेर सबैले भनेर आशीर्वाद बाँड्ने हो भने त्यो कम्युनिस्ट पार्टी हुन सक्दैन। अहिले त हामीलाई बाँड्नेलाई पनि आनन्द आउँदा, प्राप्त गर्नेलाई पनि आनन्द आउँदा होला, तर त्यो अन्त त फेरि त्यही बाटोमा जानुपर्छ, केटीको बाटोमा जानुपर्छ। त्यो बाटोमा गएर हामीले कम्युनिस्ट आन्दोलनको रक्षा र विकास गर्न सक्दैन। त्यसैले हामी स्पष्टत नीतिमा चल्ने पार्टी, विचारमा चल्ने पार्टी, विचार बोकेको पार्टी, विचार अनुसार चल्ने पार्टी, नीति बोकेको पार्टी, नीति अनुसार चल्ने पार्टी, विधि पद्धति मापदण्डमा संस्थागत ढङ्गले निर्णय गरेर अगाडि बढ्ने पार्टी निर्माण गर्ने। त्यस्तो खालको पार्टी निर्माण गर्यो भने अहिलेका हाम्रा चाहिँ जति पनि समस्याहरू छ ती समस्या समाधानको आन्दोलन अगाडि बढाउन सक्छौँ। हामीले लोकतन्त्रमाथि प्रहार भएको कारणले विद्रोह गर्यौँ, संविधानमाथि प्रहार भएको कारणले विद्रोह गर्यौँ, प्रतिनिधि सभामाथि प्रहार भएको कारणले विद्रोह गर्यौँ। जब हामीले त्यो कारणले विद्रोह गरेका छौँ भने हाम्रो भूमिका कस्तो हुनुपर्छ? लोकतन्त्रको रक्षा गर्ने भूमिका हुनु पऱ्यो, संविधानको रक्षा गर्ने भूमिका हुनु पऱ्यो, यो प्रतिनिधि सभालाई पूर्ण कार्यकालसम्म काम गर्ने वातावरण बनाउने भूमिका हुनु पऱ्यो। त्यसका निम्ति हामीले त्याग गर्नु पऱ्यो, त्याग गर्नु पनि त्याग हो। ठिक छ, हामीले चाहिँ मन्त्री नबन्दा त्यो सबै कुरा हुन्छ भने हामी मन्त्री नबन्न पनि तयार हुनु पऱ्यो। भन्दाखेरि हुन्छ भने भन्न पनि तयार हुनु पऱ्यो। हामीले भनेर त भूमिका निर्वाह गर्छौँ भन्न पनि तयार हुनु पऱ्यो, जिम्मेवारी बोक्न पनि तयार हुनु पऱ्यो। तर हामीले ध्यान नगरेर भाइले अरू खालका भूमिका निर्वाह गरेर त्यो हाम्रो उद्देश्य कुरा हुन्छ भने त्यसका निम्ति पनि हामी तयार हुनु पऱ्यो। हामीले पार्टीका कुनै ठाउँमा जिम्मेवारी लिएर काम गर्दाखेरि हाम्रो यो उद्देश्य पुरा गर्नु छ दिनु पऱ्यो। कहिलेकाहीँ हामीले नलिँदाखेरि पनि अरू साथीहरूलाई सहयोग गर्दा पनि त्यो भूमिका बाहिरबाट निर्वाह गर्दाखेरि पनि त्यो उद्देश्य हाम्रो पुरा हुन्छ, त्यो पनि गर्नु। त्यो सबैका निम्ति तयार हुनु पऱ्यो। कम्युनिस्ट आन्दोलनमा लाग्ने एउटा चाहिँ कम्युनिस्ट आन्दोलन त त्यागको आन्दोलन पनि हो, समर्पणको आन्दोलन पनि हो। त्यो समर्पण भनेको यस्तैको नपाउने हो। नपाउँदाखेरिको त्याग त जब पनि गर्छन्, पाएका बेलामा त्याग गर्ने किन गर्ने? अवसर पाएका बेलामा त्याग गऱ्यो भने त्यो त्याग हुन्छ। अवसरै नपाएका बेला मैले त्याग गरेको छु के अर्थ? पाउँदै पाएको छ नि त्यसले त्याग गरेको छ। कम्युनिस्ट आन्दोलन स्पिरिट हुनु पऱ्यो मैले भनेको छु। त्यो स्पिरिट बोकेको आन्दोलन, त्यो स्पिरिट बोकेको पार्टी हामीले बनाउन सक्यौँ भने भविष्य हाम्रो आफ्नो हुन्छ। भविष्य हामीलाई ती जिम्मेवारी पनि आउन सक्छन्।
हामी निरन्तर यो अभियानमा लागिरह्यौँ भने अनेकौँ खालका अवसरहरू अनेकौँ खालका जिम्मेवारीहरू हामीले लिन सक्छौँ, पुरा गर्न सक्छौँ। आन्दोलनै त्यो ढङ्गले हामीले लान सकेनौँ भने त्यो अवसर सबैले हुन्छ। अहिले एकछिन होला, त्यसपछि चाहिँ हुन्छ। त्यस्तो खालको पार्टी निर्माण गर्ने र अहिले यति बेला जे खालका समस्याहरू राजनीतिमा देखा परेका छन्, भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचारको संरक्षण गर्नु भनेर केपीहरूलाई हामीले आलोचना गरेका छौँ। हामीले के गर्नु? हामीले पनि फेरि त्यही बाटो हिँड्ने, त्यही संरक्षणको बाटो हिँड्ने, कमिसन खोल्ने बाटो हिँड्ने, कमिसन तन्त्रमै हामी पनि संलग्न हुने, हामी पनि व्यक्तिवादी नेतावादी कृपावादी हुने, हामी पनि राजनीतिक पदहरूको खरिद बिक्री गर्ने। त्यसमा त हामी के गर्नु? यो सबैको विरुद्ध हामी चाहिँ उभिने र यो सबैको विरुद्ध उभिने मात्रै एउटा राजनैतिक जागरण अभियान सञ्चालन गर्न जरुरी छ। जुन खालको राजनीतिमा यो भ्रष्टता, अनेकौँ खालका विकृति विसङ्गतिहरू एकदम दूषित रूपमा राजनीतिलाई दूषित बनाइएको छ। राजनीति साँच्चै यो फोहोरी खेल रहेछ भन्ने त्यस्तो बुझाइ हुने स्थिति सिर्जना गरिएको छ, व्यवहारले त्यस्तो बनाएको छ। त यसलाई सफा गर्ने, यो राजनीतिभित्र प्रवेश गरेको जुन प्रदूषण छ यसलाई सफा गर्ने एउटा महाअभियान चलाउनु जरुरी छ। त्यो अभियानमा हाम्रो आह्वान छ, युवा साथीहरू अगाडि आउनु। तपाईँहरू हामी त हिजो शान्तवादका विरुद्ध लड्यौँ, फाल्यौँ। हेर्नुहोस्, हामी त इतिहासमा गौरवकारी हुन्छ हाम्रो पुस्ताले, किन सानो कुरा थिएन नि। पञ्चायतीहरू पुस्ताहरू थाल्ने कुरा सानो कुरा थिएन। तपाईँहरू धेरै त त्यो नभोगेका साथीहरू यहाँ हुनुहुन्छ, भोगेका साथीहरू न बोल्न पाइन्थ्यो, हिँड्न पाइन्थ्यो, चल्न पाइन्थ्यो, के गर्न पाइन्थ्यो। त्यो शासन ढाल्ने कुरा त्योभन्दा पढा थियो होला। राणा शासन पक्कै पनि, राणा शासन भोगेका त अब हामी यहाँ छैनौँ, पञ्चायत भोगेका त हामी धेरै साथीहरू छौँ। त्यो व्यवस्था फाल्ने कुरा सानो कुरा थिएन। त्यसलाई फालौँ, राजतन्त्र कायम थियो। आएको प्रजातन्त्रलाई समाप्त पारेर दिनको शासन चलाउने ज्ञानेन्द्र शाह जस्ताहरू भएको त्यो शासन, त्यसलाई ढाल्ने कुरा पनि सानो कुरा थिएन है। ती शासनहरूलाई ढालेर कम्तीमा पनि हामीले राजनीतिक स्वतन्त्रता मुलुकलाई दियौँ। अब यति बेलाको हाम्रो कर्तव्यलाई बचाउने कर्तव्य, बचाउनका निम्ति हामी लड्छौँ, लड्न तयार छौँ, बचाउनुपर्छ। यसलाई बचायो भने नै अगाडि बढ्ने हो। यसलाई फेरि चाहिँ गुमायौँ भने त्यसैका निम्ति फेरि दशकौँ आन्दोलन गर्नुपर्ने हुन्छ। त्यही राजनीतिक स्वतन्त्रका निम्ति हामीले 7 दशक हामीले आन्दोलन गऱ्यौँ। 7 दशक 1886 सालमा 7 दशकभन्दा धेरै हुन्छ। त्यहाँ हिसाब गऱ्यो भने प्रचण्ड गोर्खा भन्ने एउटा संस्था बनेको थियो। यो विक्रम सम्वत 1986 सालमा पन्जाब परिषद अलिपछि गठन भयो। त्योभन्दा पहिले प्रचण्ड गोर्खा भन्ने बनाएका थिए। यो मैनाबहादुर आले लगायतका केही युवाहरूले। त्यो पछि मैनाबहादुरजी जेलमै बित्नुभयो, जेलमा हालेका थिए। खड्गमान सिंह, खण्डमान सिंह भन्ने लगायतका युवाहरू त्यति बेलाका एकदम युवाहरू थिए। खड्गमान सिंहले पछि जेलबाट निस्केर जेलमा 20 वर्ष भन्ने एउटा किताब पनि लेख्नु भएको छ। पछि तल पञ्चायतमा लागेको राम्रो लेख्नुभयो। पछिल्लो बाटो भन्नुभयो त सुरुमा राणा शासनका विरुद्ध सबभन्दा पहिले सङ्गठित हुने मान्छेहरू यी मान्छेहरू व्यक्तिगत विद्रोहभन्दा अगाडि थिए। तर सङ्गठित रूपमा चाहिँ 1986 सालमा उहाँहरू चाहिँ सङ्गठन निर्माण गरेर प्रचण्ड गोर्खा भन्ने बेला हामीले आन्दोलन सुरु गर्नुभएको थियो। त्यहाँबाट हामीले चाहिँ यो संविधान जारी गरेको मितिसम्मको हिसाब गर्ने हो भने 7 दशकभन्दा नभए करिब 8 दशक सङ्घर्ष गरेर यो लोकतन्त्र प्राप्त गरेका। त्यो यो लोकतन्त्रको त्यति ठुलो मूल्य छ नि, यसलाई जोड्ने यति बेला काम गर्दैन। तपाईँहरू यो गर्दैन, यो गुम्यो भने फेरि त्यति नै समय लाग्ला अथवा कति समय लाग्ला फेरि सङ्घर्ष गर्नु पर्ला। त्यसैका निम्ति हामी सधैँभरि सङ्घर्ष गर्ने, समाजको विकासका निम्ति, देशको विकासका निम्ति काम गर्ने अवसरै नपाउने हो। त्यस कारण यो लोकतन्त्रलाई हामीले लडेर ल्याएको लोकतन्त्र हो। यसलाई बचाउने र अगाडि बढाउने, थप विकास गर्ने अगाडि बढ्ने र समाजको विकासका निम्ति ठुला ठुला अभियानहरू सञ्चालन गर्ने अगाडि बढ्ने। अहिलेको हाम्रो एउटा माग हो भ्रष्टाचार। भ्रष्टाचारका विरुद्ध एउटा क्रान्ति भ्रष्टाचारको विरुद्ध गर्नुपर्नेछ। त्यो क्रान्तिको अगुवाई युवा साथीहरूले गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्, तपाईँले गर्छ। त्यसलाई हामीले चाहिँ राजनीतिक जागरण अभियान भनेका छौँ। उसको हाम्रो निर्णय लिएको छ। यो पार्टी हामीले नयाँ ढङ्गले पुनर्गठन गरेर जाउँ भन्ने सन्दर्भमा हाम्रो अवधारणा धेरै भनेका छौँ। सँगसँगै नेपाली समाजको चेतनालाई अगाडि बढाउन जरुरी छ। जनजागरणको पनि आवश्यकता छ।
समाजमा अनेकौँ खालका विभेदहरू छन्, असमानताहरू छन्। वर्गीय विभेद छ, जातीय विभेद छ, लैङ्गिक विभेद छ, भाषिक विभेद छ, सांस्कृतिक विभेद छ, धार्मिक विभेद छ। अनेकौँ खालका जुन विभेदहरू छन् यी विभेदहरूलाई मेटाउँदै जानुपर्छ। वर्गीय विभेद मेटाउन अलिक धेरै टाइम लाग्ने, आर्थिक उन्नतिको आवश्यकता पर्छ। अरू खालका विभेदहरू, सामाजिक सांस्कृतिक विभेदहरूलाई हामी आजका दिनबाट पनि हटाउँदै जान सक्छौँ। तर त्यसका निम्ति जागरणको खाँचो छ। यी विभेदहरू बेठीको नै निर्णय हटाउनुपर्छ भन्ने जागरणको खाँचो छ। आज पनि बोक्सीको नाममा महिलाहरू मारिनुहुन्छ। आज पनि दाइजन नल्याएको नाममा महिलाहरूको हत्या हुन्छ। यो खालको जुन अन्धविश्वासी चेतना छ नि, यसलाई बदल्नको निम्ति जागरणकै आवश्यकता छ। त्यो अन्धविश्वासलाई मेटाउने भनेको विज्ञानको शिक्षाले हो, अर्को उपायले हुँदैन। महर्षिले एकचोटि भन्नुभएको थियो, यो सांस्कृतिक क्रान्तिभन्दा अलिकति अगाडिको एउटा भनाइ छ महर्षिको, कि जनतामा रहेको अन्धविश्वासलाई समाप्त पार्ने भनेको प्रशासनिक औजार प्रयोग गरेर होइन, विज्ञानको चेतनाद्वारा हो भन्नु। वास्तवमा त्यही वैज्ञानिक चेतना दिन सक्यौँ, वैज्ञानिक दृष्टिकोण निर्माण गर्न सक्यौँ, समाजमा रहेका यी अन्धविश्वासी रूढिवादी धारणाहरू अन्त्य हुँदै जान्छ र यो विसङ्गतिहरू पनि सकिँदै जान्छ। त्यो गर्न सकेन भने निरन्तर जारी रहन्छ। त्यसबाट यो जनचेतनाको अभियान पनि चलाउनुपर्छ। त्यसको निम्ति पनि अगुवा पार्टी बनाउने हो, राजनीतिक जागरणको अगुवा पार्टी बनाउने हो। जनता बिचमा भएका असमानतालाई मेटाउने, विभेदहरूलाई मेटाउने, त्यसका निम्ति हामी रूढिवादी अन्धविश्वासी परम्पराहरू, रीतिरिवाजहरूलाई परिवर्तन गर्दै जाने यो खालको चेतना अभियान, जागरण अभियान पनि जरुरी छ। त्यो अभियान सञ्चालन गर्ने, त्यसको पनि राजनीतिक अगुवा बन्ने पार्टी चाहिँ हामीले निर्माण गर्ने। त्यसका निम्ति हामीले त्यो ढङ्गले जानका निम्ति हामीले यो भित्र गऱ्यौँ होइन। त्यस्तै अर्को एउटा पार्टी हो भनेदेखि त्यसो कुनै पनि अर्थ छ। अर्को एउटा पार्टी मात्रै थपिने कुरा भने त्यसो कुनै पनि अर्थ छैन। नयाँ ढङ्गको पार्टी, साँच्चै जनताको पक्षमा काम गर्ने पार्टी, साँच्चै समाजको रूपान्तरणका निम्ति काम गर्ने पार्टी, साँच्चै जनताका सबै खाले जनताको बिचमा रहेका विभिन्न खालका जुन समस्याहरू छन्, अनेकौँ खालका असमानताहरू छन्, विभेदहरू छन्, यिनीहरूको अन्त्य गर्दै जाने पार्टी र साँच्चै नेपाली समाजलाई समुन्नत बनाउने र समाजवादको दिशामा अगाडि बढाउने पार्टी, त्यो पार्टी बनाउने, त्यो अभियानमा लाग्ने हो। त्यो अभियानमा लाग्नका निम्ति हामीले दृढताका साथ अगाडि बढ्न सक्नुहोस्, त्यसमा सफलता प्राप्त गर्नुहोस्। तपाईँहरू सम्पर्कमा जिल्लाको पार्टी आन्दोलन र यहाँको केन्द्रको पार्टीको नीति कार्यक्रमसँग जोडिएर पनि काम गर्नुहुन्छ, ठुलो पनि काम गर्ने संस्थाहरू, संरचनाहरू पनि सम्पर्क मञ्चहरू भनेका अहिले दसैँ तिहारको बेलामा तपाईँहरू गाउँमा जाने होला। पार्टीको यो सन्देश बोकेर, पार्टीको नयाँ सन्देश समाजवादको यात्रामा अगाडि बढौँ। हामी नारा पनि बनाएकी छौँ सामाजिक सञ्जालमा, अलि आकर्षित पनि भएको छ, त्यसले राम्रै रिस्पोन्स पनि पाएको छ भन्ने मलाई लाग्छ। त्यो नाराका साथ अब नेकपा एकीकृत समाजवादको दिशामा अगाडि बढ्यो। जनताको भोटले जनवाद भन्दै आजको पुँजीवादको घेरमा केन्द्रित हुने भई जनताको भोटले जनवाद भन्ने अहिलेको अझै समाजवादको कार्यदिशा दिने बेला भएको छैन, समाजवादी क्रान्तिको चरण सुरु भएको छैन भन्दै आज जे छ यही सीमित रहने जो भनेको पुँजीवादको घेरामा कैद हुने कुरा हो। नेकपा एकीकृत समाजवादीले यो मुलुकलाई पुँजीवादको घेरामा कैद गर्ने होइन, समाजवादको दिशामा अगाडि बढाउने हो। त्यो समाजवादको दिशामा अगाडि गर्ने यात्राको अगुवाई नेकपा एकीकृत समाजवादीले गर्छ। त्यो अगुवाईको यात्री हामी सबै बन्ने हो। यसमा हामी सँगसँगै अगाडि बढौँ। यही आह्वानका साथ, यही अनुरोधका साथ फेरि एउटा शुभकामना व्यक्त गरेर बिदा हुन चाहन्छु। धन्यवाद। तपाईँको सूचनाको साथी दैनिकी.com